हेलो नमस्ते सञ्जय फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ अर्गुस पर्ट लिएर आएको छु। यो भिडियोमा चाहिँ डिसेम्बल गर्न जाँदैछौँ र यसलाई चाहिँ कसरी चाहिँ इजी तरिकाले चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले लिएर आएको अर्गुस पर्टलाई चाहिँ डिसेम्बल गर्न जाँदैछौँ। कसरी इजी तरिकाले चाहिँ यो भिडियोमा चाहिँ डिसेम्बल गर्न सकिन्छ हेरौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युसहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियोजले चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। आजको भिडियोमा चाहिँ यो अर्गुस पर्टलाई चाहिँ डिसेम्बल गर्न जाँदैछौँ। यो डिसेम्बल भिडियो हेर्नुभन्दा चाहिँ अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमोपछि चाहिँ यसलाई सुरुवात गरौँ है त। अब यसलाई हामीले डिसेम्बल गर्नुपर्ने हुन्छ र यो डिसेम्बल गर्नलाई चाहिँ अब यो पहिला हामी यो ब्याक साइडको यो जुन यो रबरलाई चाहिँ रिमुभ गरेर यहाँ स्क्रुप छ कि हेरौँ हामी। पहिला सुरु मैले ट्युजर लिएँ। प्लसमा छ स्क्रुप प्लस स्क्रुप ड्राइभरले हामीले यो रिमुभ गरौँ। यो टु स्क्रुप चाहिँ हामीले रिमुभ गऱ्यौँ। जुन यो मेटलको बडीमा चाहिँ यो लेदर राखेको छ। पहिला सुरु हामी यसलाई थोरै प्रेस गरिकन हेरौँ यो थोरै माथि आउँछ कि। थोरै यहाँबाट प्रेस गरौँ। थोरै माथि गयो थोरै माथि आयो। ट्युजरको सहायताले पिनको उसमा चाहिँ हामीले प्रेस गर्नु न। यसको जुन माथि मेटल छ मेटलमा चाहिँ हामीले थोरै यसलाई मुनि यसरी ठेल्नुपर्छ। चार्जिङको हामीले जुन बिचको भागमा चाहिँ प्रेस गर्दाखेरि चाहिँ यो ड्यामेज हुनसक्छ। त्यही भएर थोरै हामीले माथिको जुन मेटल छ यो मेटलमा चाहिँ हामीले थोरै यसरी थिच्दै जाने। यो थोरै यसरी आयो। यसरी आइसकेपछि यसलाई हामीले निकालौँ। एयरको लागि यो राखेको छ। अन अफ बटनलाई चाहिँ पुस गर्ने यो पनि यहाँबाट निक्लियो र यो एयरलाई चाहिँ कन्ट्रोल गर्ने जुन राखेको छ यो दुइटै बाहिर निक्ल्यो। अब बोर्ड यसरी बाहिर निक्ल्यो। ब्याट्रीलाई हामीले रिमुभ गरौँ किन यसमा टाँसिएको हुन्छ। ल चाहिँ ब्याट्री हामी बाहिर यसरी निकालौँ। यसमा ब्याट्री यो राखिएको छ। यसमा देख्न सकिन्छ यो 101839 3.7 भोल्ट 2.96 WH ब्याट्रीको साइज छ। यो अनुसारले चाहिँ हामीले यसमा राख्न सकिन्छ। यो अन अफ भइहाल्यो। यसको चाहिँ जुन पप सेन्सर यसमा रहेको छ यो वायर टाइपमा पप सेन्सर रहेको छ। भोपो अर्गुस पर्टलाई चाहिँ हामीले यसरी इजी तरिकाले चाहिँ डिसेम्बल गर्न सक्छौँ। र यो फर्स्ट हामीले टु स्क्रुप गरिसकेपछि यसमा प्रेस गर्नु पर्यो। यो यसमा नगरिकन यस साइडमा पुस गर्दाखेरि इजी तरिकाले चाहिँ बाहिर निक्लिन्छ। यसरी चाहिँ हामीले यसलाई डिसेम्बल गर्न सक्छौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युसहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। साथै बेल आइकनलाई प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरले चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। मैले यो भिडियोमा चाहिँ यो भोपो अर्गुस पर्टलाई कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ। यसलाई हामीले डिसेम्बल पनि गऱ्यौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।